यदि ज्ञानेन्द्र साईज्यू जस्तो हाम्रो संयोजकज्यू जस्तो हामी सडक सडकमा कडाएर हिँड्दा भए आज यो देश बिग्रिँदैन थियो। ती भ्रष्टाचारी, ती अधर्मीहरू, असत्य बाटोमा हिँडेकाहरू आफै साइड लाग्छन्। अन्यायको लागि लड्न सक्ने शक्ति छ तपाईँहरू। त्यसैले आज यति बेरसम्म यहाँ बिहान 10 बजेदेखि अहिलेसम्म तपाईँहरू बस्नु भएको छ। उहाँले अहिले जुन कि आइजिपी जस्तो मान्छेहरूसँग चाहिँ टक्कर लिन सक्छ, मन्त्रीहरूसँग टक्कर लिन सक्ने क्षमता भएको जस्तो अब हाम्रो देशको युवाहरूले जस्तो ज्ञानेन्द्र साईले गर्नुभएको छ त्यस्तै आवाजहरू अब प्रत्येक जिल्ला प्रत्येक प्रदेशको युवाहरू ज्ञानेन्द्र साई जस्तो हुनुपर्छ भन्ने। यदि एमसीसी खारिज गर्नु सकेन भने आज हामी यहाँ जसरी भेला भएको छ यो भेला हुने हाम्रो कुनै पनि उद्देश्य हुँदैन। किन भन्दाखेरि आज हामीले भेला कार्यक्रम आन्दोलन गर्दा नेपाली प्रहरीले बुट हान्छन् भने, नेपाली सेनाले गोली चलाउँछन् भने, भोलि भारतीय सेना र हामीलाई बुट मात्र होइन गोली चलाउँदा पनि नेपाली सेना र प्रहरीले केही पनि गर्नु नसक्ने त्यस्तो सम्झौता गरेको छ। मैनाली सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य, कार्यकारी सदस्य र म संस्कृति तथा कलाकार विभाग प्रमुख पनि छु र सुशासनको लागि अभियानको संस्थापक अध्यक्ष पनि छु म। र आज यहाँसम्म आउने मौका दिनुभयो यसको लागि भिमातमा रहनुभएका, खटिनुभएका दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरूलाई र यस अभियानमा जोडिरहनुभएका अभियानका गण्डकी पदका संयोजकहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। नत्र भने यो कुना कहाँ हो बरु अमेरिका र क्यानाडा देखिन्थ्यो होला, भिमातको यो कुना देखिँदैन थियो होला। आज यहाँले देख्ने मौका दिनुभयो हामीलाई, एकदम खुसी लागेको छ। र अघि यहाँ धेरै प्रश्न उठेको छ अभियानले के गर्ने कसो गर्ने भनेर। केही कुराहरू त हाम्रो अन्तर्राष्ट्रिय कार्यकारी सदस्य, राष्ट्रिय कार्यकारी सदस्यले पनि भनिसक्नु भएको छ उहाँले पनि। र यहाँहरूलाई नि म भन्छु आजसम्म यो देश बिग्रेको भनेको हामीले गर्दा बिग्रेको, यो बुढाखाडाले गर्दा बिग्रेको होइन। र म हामीलाई दोष दिन्छु, मलाई दोष दिन्छु। किन भन्दा तपाईँहरू जत्रोको उमेरमा म खेल्ने र देशको जिम्मेवारी नबोकेर म रमाइलोमा हिँडेँ। यो बिग्रिनु मेरो गल्ती छ। यदि ज्ञानेन्द्र साईज्यू जस्तो हाम्रो संयोजकज्यू जस्तो हामी सडक सडकमा कडाएर हिँड्दा भए आज यो देश बिग्रिँदैन थियो। र म यहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू यो गल्ती नगर्नुहोस्। अहिले स्थानीय सरकार छ, हाम्रो घर गाउँमा सरकार छन्। हाम्रो घर गाउँको विकास गर्न केन्द्रबाट कोही आउनु पर्दैन। हामीले चुनेर पठाएका हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँलाई हामीले पाइला पाइलामा खबरदारी गर्ने यो हजुरहरूको कर्तव्य हो, युवाको कर्तव्य हो। यदि उहाँहरूले गलत गरेको छ ठेर्दैन भने तपाईँहरूलाई केन्द्रबाट के सहयोग चाहिन्छ, कस्तो किसिमको तपाईँले सहयोगको आशा गर्नुहुन्छ त्यो तपाईँलाई राति 12 बजे पनि मिल्छ। यदि यहाँको प्रशासनले तपाईँ सत्य बाटोमा हिँडिरहनु भएको छ र यहाँको प्रशासनले तपाईँलाई सहयोग गरेन भने, तपाईँलाई साथ दिएन भने र त्यसलाई ठेगाना लाउन पनि हाम्रो अभियानले जानेको छ। तर आफू सही बाटोमा हिँड्नुपर्छ। हेर्नुहोस् हामी गलत भएर मेरो गल्ती चाहिँ ढाकछोप गर्दै भन्न चाहिँ अलिकति हुँदैन। किन भन्दा हाम्रो चाहिँ एउटा के छ भने म पनि यो एक्स आर्मी परेँ होइन। गल्ती गऱ्यो भने बाउलाई झुन्डाउँछु र आमालाई गोली हान्छु भनेर जारी खाएको मान्छे आर्मीमा होइन। गल्ती चाहिँ कहिले पनि हामीले गल्तीको सपोर्ट कहिले पनि गर्नु गलतै हो, सत्य सत्य नै हो। हामीले सत्यको साथ दिनुपर्छ र हामी जहिले पनि सत्य बाटोमा हिँड्नुपर्छ। तपाईँ आज सत्य बाटोमा हिँड्नुभयो भने तपाईँलाई 2-4 जना बदमासले तपाईँलाई तर्साउलान्, 2-4 जना बदमासले तपाईँलाई हेला गर्लान्, तपाईँलाई अप्ठ्यारो पार्लान्, बाधा अर्चन पार्लान्। तर 2-4 दिनपछि तपाईँको जित हुनेछ। ती भ्रष्टाचारी, ती अधर्मीहरू, असत्य बाटोमा हिँडेकाहरू आफै साइड लाग्छन्। यदि तपाईँले सत्यको बाटो हिँड्दाखेरि यस्ता भ्रष्टाचारी, अत्याचारीहरूलाई, गलत गर्नेहरूलाई तपाईँहरूले सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ र उसलाई सही बाटोमा हिँड्ने कुराहरू गर्दै हुनुहुन्छ, सही ट्र्याकमा हिँड्दै हुनुहुन्छ र तपाईँलाई अप्ठ्यारो त्यसले बनाएको छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो यहाँ प्रदेश संयोजक विष्णु सरलाई भन्न सक्नुहुन्छ। यहाँबाट भएन भने राति 12 बजे पनि तपाईँहरूको फोन उठ्छ, हामी फोन उठाउनेछौँ
र तपाईँलाई पर्याप्त सहयोग हामी सक्दो गर्नेछौँ। यो हाम्रो बाचा हो। र अघि पनि भनिसकेँ मैले, यो देश जहिले पनि युवाको हातमा रहन्छ। आज जति पनि सरकारमा गएका छन् हामीले पठाएर गएको, तपाईँहरूले पठाएर गएको, इन्डियाबाट अमेरिकाबाट आएर पैसाले किनेर गएको होइन। तपाईँ हामीले ल्याप्चे लाएर भोट हालेर पठाएको मान्छे हो। हिजो अस्ति हामीले छान्न गलत गऱ्यौँ, अब छान्न गलत नगरौँ। र तिनीहरूलाई आज पनि तपाईँहरूको अधिकार छ औँला उठाउने। तपाईँले चुनाव आउनुभन्दा अगाडि के भनेर भोट माग्नु भएको थियो, अहिले तपाईँले के गर्नुभयो? यो आवाज उठाउने शक्ति हामीसँग हुनुपर्छ। तर हामीसँग के छैन त अहिले भन्दाखेरि, तर आज जति पनि आउनु भएको छ एकदम खुसी लाग्यो। तपाईँहरूमा एउटा निडरपना छ, अन्यायको लागि लड्न सक्ने शक्ति छ तपाईँहरू। त्यसैले आज यति बेरसम्म यहाँ बिहान 10 बजेदेखि अहिलेसम्म तपाईँहरू बस्नु भएको छ। तर कतिपयमा के छ भन्दाखेरि हामी नेताको पछि लागिरहेका छौँ। पछि लाग्नुपर्छ, तर त्यसले गल्ती गरेपछि गल्ती गरे हो भन्न सक्नु पर्यो नि त। तर त्यो भन्न सक्ने क्षमता हामीमा छैन। क्षमता छ तर मेरो काम गरिदिँदैन कि, यसले मलाई चाहेको बेला दुई चार पैसा दिँदैन कि, यसले मलाई हेलाफो गर्ने हो कि, मेरो मान्छेलाई जागिर पो नलाइदिने हो कि भनी डरले त्यसले गरे गल्ती हामी बोल्न सक्दैनौँ। किन भन्दा हामी त्यसमा निर्भर परिरहेछौँ। त्यसमा निर्भर पर्ने होइन, आफूमा भर पर्ने हो। हामी आफै सक्षम छौँ। हामी आफै हाम्रो खेतबारीमा उब्जनी गरेर खान सक्छौँ। हामी आफै आफ्नो व्यापार व्यवसाय गरेर खान सक्छौँ। त्यस्ता दलाल भ्रष्टाचारीको आश गर्नु पर्दैन हामीलाई। त्यसले गर्दा तिनीहरूले दिएको खायो भने पनि पाप लाग्छ। जसले भ्रष्टाचार गरिरहेको छ, जसले अन्याय र अत्याचार गरिरहेको छ, त्यसले दिएको पानी खानुभयो भने तपाईँ नर्कमा जानुहुन्छ। किन भन्दा त्यसले देशको माटोलाई, यो धरती मातालाई लात्ताले हानेर भ्रष्टाचार गरिरहेको छ। आज देश बेच्ने कुरा भइरहेको छ। तिनीहरूलाई बिहान त उठ्ने बित्तिकै युट्युब हेर्न पनि मन लाग्दैन। काहीँ त्यही भ्रष्टाचारीको अनुहार देखाएर हिँड्ने बेला सायद नपर्ला भनेर युट्युब पनि हेरिँदैन बिहान त। त्यसका अनुहार देख्यो भने पनि सायद पर्दैन। अहिले के भयो भने देश टुक्रा टुक्रा बनाएर त बेचिरहेका थिए। विगत कयौँ वर्षदेखि बेचिरहेका थिए। कहिले कोसी, कहिले कालापानी, कहिले के भनेर सीमाहरू त हाम्रो किला सार्ने काम त भइरहेछ। अब अहिले के गरे त यी दलालहरूले भने यो टुक्रा टुक्रा बेचेर कति वाद विवाद गरिरहने, जनतालाई कति सडकमा ल्याइरहने, कति उफार्ने, बरु देशै बेच्ने भनेर अब एमसीसी आउँदैछ। यो हामी कसैले पनि यो ख्याल सोच्ने कुरा छैन। एमसीसी भनेको यहाँ भनेको छ देशको विकासको लागि आएको छ। हाम्रो देशमा विकासको लागि के नपुग्दो छ र एमसीसी आउनु पर्ने, त्यस्तो खतरनाक सम्झौता गर्नुपर्ने, यो यहाँहरूले बुझ्नुपर्ने कुराहरू छ। तपाईँहरूले 70 बुँदे त्यो पढ्नु भएको छैन होला, तपाईँहरूलाई थाहा छैन होला, कतिलाई थाहा पनि छैन, लुकाएर राख्छन्। तर हामीले धेरै ठाउँमा प्रचार गरिसकेका छौँ। यदि त्यो एमसीसी यहाँ आएको खण्डमा, तिनीहरूको र हाम्रो कानुन बाँचेको खण्डमा, हाम्रो नेपालको संविधान तल पर्छ, ऊ माथि पर्छ, उसको कानुन लागू हुन्छ। अनि हामी बेच्यो कि बेचेन? अनि उसले हाम्रो यहाँ खाने खजानाहरू उत्खान गर्छ, त्यहाँबाट के निक्ल्यो हामीले खोज तलास गर्न नपाउने, त्यो सबै उसको हुने। हाम्रो यहाँ भएको जति पनि भौतिक सम्पत्तिहरू छ, खाने खजानाहरू छ, सबै उसको हुने छ। त्यो हामीले अडिट गर्न पनि पाउँदैन, उसको हेर्न पनि पाउँदैन हामीले। र भोलि उसले हामीलाई आएर हामीले खोज्यौँ भने, अनि उसले आएर हामीलाई गोली हान्यो भने पनि उसलाई हाम्रो सरकारले केही गर्न पाउँदैन, हाम्रो कानुनले उसलाई केही गर्न पाउँदैन। उसलाई एमसीसी को कानुन, अमेरिकाको कानुन लागू हुनेछ भनेर भनेको छ। यो घातक हो कि न होला? उनीहरूले जे गर्दैन हुने। र यस्ता दुःखका छन् यो एमसीसी को भने बुझाउँदै जाउँला। आज म तपाईँहरूलाई यहाँ छु, यति धेरै युवाहरू आज जोडिनु भएको छ, एकदम खुसी लागेको छ। यहाँहरूलाई म के भन्न चाहन्छु भने, राम राज्य भनेर थाहा छ नि तपाईँहरूलाई? एउटा तपाईँ राम राज्यको राम जस्तो बनेर निक्लिनुहोस्। घरबाट निक्लिँदाखेरि तपाईँहरूलाई सबैले आदर गरून्, प्रेम गरून्। ओहो हाम्रो नेपाल, हामी नेपालीको अभियन्ता भाइहरू आउनुभएछ भन्नुन्। त्यो तपाईँलाई देखेर डराएर भन्दैनन्, तपाईँको कामलाई भन्छन्। तपाईँले बाहिर समाजमा के गरिरहनु भएको छ, समाजमा कसरी हिँडिरहनु भएको छ,
तपाईँको समाजप्रतिको तपाईँको दृष्टिकोण कस्तो छ त्यो हेरेर तपाईँहरूलाई समाजले मूल्याङ्कन गर्छ, हामी युवाहरूलाई समाजले मूल्याङ्कन गर्छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो र अर्को कहिले पनि नबन्नुहोस्। जसलाई समस्या परेछ, जसलाई अन्याय र अत्याचार परेछ, त्यसको घर दैलोमा र त्यसको सामु सबभन्दा पहिला को पुग्छ? हाम्रो नेपाल, हामी नेपालीका युवा पुग्छ। यो देशव्यापी हुन एकदम अनिवार्य छ, कोहीसँग नडराउनु होला। हेर्नुहोस्, जन्मेपछि मर्नुपर्छ, किरा फटाएर पनि थाहा छ। जन्म र मर्न कसैको हातमा छैन। हेर्नुहोस्, हामीलाई न भोलि हामी कहाँ गएर जन्मिनु भन्ने हामी कसैलाई थाहा छ, न भोलि हामी कहाँ गएर मर्छौँ भन्ने हामी कसैलाई थाहा छ। यो जन्मनु र मर्नु पहिले हामीलाई लेखेर आइसकेको छ। यहाँ कसैले तँलाई मार्छु अब म भनेर मार्न सक्ने पनि होइन। मेरो दिन आइपुगेछ भने मार्छ। हो, कसैका बल पुग्दाखेरि कुटपिट गर्ला, 2-4 अङ्ग भङ्ग गर्ला, त्यो अलग कुरा हो। तर यहाँ कसैले मार्छु काट्छु भन्दैमा हामी डराउनु पर्ने छैन। जन्मनु र मर्नु कसैको हातमा छैन, यो भगवानको हातमा छ। हामीलाई लेखेर आइसकेको, जब हामी जन्म्यौँ तब लेखिसकेको छ कि कहिले मर्ने र फेरि कहिले जन्मिनु भनेर लेखिसकेको छ। त्यसले गर्दा म यो सम्पूर्ण युवाहरूलाई के भन्छु भने तपाईहरू हर हमेसा अन्यायको लागि खडा हुनुहोस्। जहाँ अन्याय परेको छ, जसलाई अत्याचार भएको छ, कुनै पुलिस प्रशासनले गरेछ कि हाम्रो गाउँपालिकाले, हाम्रो नगरपालिकाले, हाम्रो ओडाले अथवा सरकारी कार्यालय कहीँ अथवा टोलमै कोही अब मान्ने गुन्ने व्यक्तिहरूले कसैले अन्याय र अत्याचार गरेछ भने तपाईँ एकजना युवा खम्बा भएर उभिनुहोस्, चट्टान भएर उभिनुहोस्। तिनीहरू आफै पछाडि हट्छन्। कसैले अन्याय र अत्याचार गरेर ल गर्दा यो अत्याचार कसरी हुन्छ भनेर तपाईँ एकजना नडराइकन उभिएर बस्नु त, त्यो आफै पछाडि हट्छ। भने तपाईँहरू त यहाँ 50-100 युवा हुनुहुन्छ। तपाईँहरू जहाँ जाँदा पनि यसरी एक ग्रुप भएर गइदिनुहोस् त अन्याय र अत्याचारको लागि। तपाईँहरूसँग को डराउँदैन? आफूले गल्ती गर्नु हुँदैन। आफूले गल्ती नगरेपछि हामीलाई कहीँ पनि डर लाग्दैन। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई म एउटा सानो उखान भन्छु। जस्तो बाघ र हामीले नेसनल जोग्राफीमा हेर्छ नि, बाघ र मृगको होइन, त्यो बाघले चाहिँ के गरेर चाहिँ जाल बिछाउँदै बिस्तारै गएर मृगलाई लखाइदिरहेको हुन्छ। त्यतिखेर हामीले हेरिरहेछ भने हामी के भन्छौँ? ओहो, बाघ आयो, मृग त भाग्दै नि हुन्थ्यो, यसलाई नभेट्यो, अब भागे, अब लखाड्यो। अब मृगले छल्दै भागिरहन्छ, नभेट्दै जस्तो हुन्छ कि हुँदैन भन्नु त? हामी सबैको मनमा हुन्छ प्राय यो मृगलाई चाहिँ बाघले नभेट्दै हुन्छ जस्तो हुन्छ कि हुँदैन? तर त्यही मृग हाम्रो कम्पाउन्डमा आयो भने के गर्छौँ हामी? लट्ठी र भाडा लिएर यसलाई छेकेर कसरी हुन्छ मार्नुपर्छ भन्छौँ। हो कि भन्नु त? यो भने हाम्रो स्वार्थीपना हो कि। अहिले देश यस्तै स्वार्थमा डुबिरहेको छ कि, यस्तै स्वार्थैमा छ। अर्काले गरेको नराम्रो, आफूले जे गरे पनि राम्रो। त्यसले गर्दाखेरि तपाईँ हामीमा के छ भने जहिले पनि 3-4 कुरा आफ्नो हुन्छ। जहिले पनि हेर्नुहोस्, तपाईँको शरीर पनि तपाईँको होइन। यति कुरा तपाईँले भोलि पछि कुनै ज्ञान गुणको कुरा थाहा पाउनु भयो, पढ्नु भयो, कुनै सत्सङ्ग प्रवचन सुन्नुभयो भने यो शरीर पनि मेरो होइन। तर आमा मेरो हो, बाउ मेरो हो, र जो सत्य बाटोमा हिँड्छ त्यो सबै मेरो हो। सत्य बाटोमा हिँड्ने जति सबै आफ्नो हुन्छ। हेर्नुहोस्, तपाईँलाई सत्य बाटोमा हिँड्ने इमान्दार मान्छेले कहिले पनि धोका दिँदैन। तर तपाईँ पनि सत्य बाटोमा हिँड्नुपर्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अहिले जति पनि युवाहरू हाम्रो नेपाल, हामी नेपालीमा जोडिनु भएको छ, यहाँहरूको कार्यकाल एकदम सफल रहोस्। यहाँहरूको बुलन्द आवाज यो गण्डकी प्रदेशभरि र देशभरि छाओस्। र यो गण्डकी प्रदेशबाट चाहिँ पुनः हाम्रो संयोजक ज्ञानेन्द्र साईज्यू जस्तो निडर भएर यहाँका युवाहरू चाहिँ हरेकको घर घरमा, हरेक व्यक्तिलाई परेको समस्या चाहिँ मलाई परेको समस्या भनेर हरेकको घर घरमा पुगेको हामी हेर्न पाऊँ, देख्न पाऊँ यहाँहरूको। र कसैलाई कहिले पनि तपाईँले आफ्नो र अर्को नछुटाउनु होला। जहाँ आफ्नो र अर्को छुटिन्छ त्यही नै भ्रष्टाचार हो। पैसा खानु मात्र भ्रष्टाचार होइन। मेरो भाइले गल्ती गर्यो, मैले ढाकछोप गरेँ, मेरो पहुँच छ भने मैले ढाकछोप, त्यो पनि भ्रष्टाचार हो।
मैले गल्ती गरेँ, तपाईँहरू 2-4 जनालाई यस्तो भन्दैनौ भने त्यो पनि भ्रष्टाचार हो भने अब देश बेचेको र अरूको कुराको त भ्रष्टाचारको कुरै छोडिदिनु। त्यति त भ्रष्टाचार हो भने अरू त कति कुरा होला भ्रष्टाचारको। र यहाँहरूले अघि भन्नुभएको छ हाम्रो नीति नियम के हो भन्नुभएको छ। हाम्रो नीति नियम भनेकै फ्री स्वास्थ्य, फ्री शिक्षा र यही देशमै रोजगारी हो। हाम्रो अभियानको मेन उद्देश्य भनेकै यही हो। भोलि तपाईहरूको बच्चाले, अब हाम्रो बच्चाले त नपाउला हैन, ठुल्ठुला भइसके, अब तपाईहरूको बच्चाले चाहिँ र हामी बुढा हुँदाखेरि फ्री स्वास्थ्य पाऊँ हामीले र हाम्रो बच्चाहरूले फ्री शिक्षा पढ्न पाओस् र हरेक शिक्षा प्रणाली एउटै होस्। अहिले बिग्रेको के गरेछ, विकृति केमा छ? सरकारी स्कुलमा एउटा किताब छ, बोर्डिङ स्कुलमा अर्को किताब छ, अनि अर्को नाम चेन्ज गरेर बोर्डिङ स्कुल छ त्यसकोमा अर्को किताब छ। अनि यो शिक्षा नै फरक फरक भएपछि मान्छेले कसरी बुझ्ने? अब के पढ्ने, कुन स्कुलमा पढेको सही भन्ने, कुन बोर्डिङमा पढे सही भन्ने, ल भन्नुहोस्। यो सबै हाम्रो एक हुनुपर्छ, चाहे बोर्डिङमा होस् चाहे सरकारीमा होस्। एउटा पुस्तक सबै समान एउटै हुनुपर्छ, तब समान शिक्षा हुन्छ। तर त्यो शिक्षामा हाम्रो कहिले पनि अहिले हेर्नुहोस् हाम्रो के छ, जसले खर्र इङ्ग्लिस बोल्छ ओहो कस्तो ट्यालेन्ट भन्छ, तर त्यो इङ्ग्लिस बोल्नुभन्दा उसले केही जाने छैन। अनि अर्कोले यहाँको विभिन्न किसिमका काम जानेको हुन्छ, अनपढ गवार भनिन्छ। जसले सिकर्मी जानिरहेको हुन्छ, जसले डकर्मी जानिरहेको छ, जसले सिलाइ जानिरहेको छ, जसले विभिन्न कला जानिरहेको छ उसलाई अनपढ गवार भन्छ। जसले इङ्ग्लिस बोल्छ उसलाई ट्यालेन्ट र विद्वान भनिन्छ। त्यसले पनि हाम्रो समाज बिग्रिरहेको छ। जोसँग ट्यालेन्ट छ त्यही नै विद्वान हो। ट्यालेन्टै नभए जब इङ्ग्लिस अर्का भाषा बोल्दैमा विद्वान हुन्छ मान्छे कहिले? हाम्रै भाषाको प्रयोग गर्नुपर्छ। जोसँग धेरै कलाहरू छन्, धेरै सिपहरू छन्, त्यो नै विद्वान हो। र अर्को कुरा छ, अब रोजगारीको कुरा कसरी दिनुहुन्छ भनेर भन्नुभएको छ। अघि एकजना सरले भन्नुभएको थियो होइन, रोजगारी छैन, बेरोजगारको अहिले यहाँ आउनु नसक्नु गर्नु बेरोजगारी छ। रोजगारी तपाईँहरूलाई म के आग्रह गर्छु भने तपाईँहरूको यहाँ रोजगार पाउनको लागि तपाईँको त्यहाँ तपाईँको साथीभाइको आमा बुबा दिदीबहिनीको के क्षमता छ र हामीले के गर्नु पर्यो, यो एउटा चाहिँ तपाईँले गर्नुपर्छ। अब हामीलाई त तपाईँको त्यहाँ थाहा छैन तपाईँलाई के गरिदियो भने त्यहाँ रोजगारी हुन्छ भनेर, तर हामी त्यति ठुलो ठुलो पनि गर्न सक्दैनौँ। तर केही सानो छ भने हामीले भन्दा हामी सबैजना मिलेर, तपाईँ हामी सबैजना अहिले यहाँ 100 जना छौँ, हामी 1-1 हजार उठायो भने 1 लाख भयो, 2-2 हजार उठायो भने 2 लाख भयो। हेर्नुहोस् त्यो 2 लाखले एउटा काम गरौँ, रोजगारी भयो नि। पैसा हाल्नेले पैसा हालिदिइहाल्यो, अरू साथीभाइले ल काम गर नि त तिमीहरू भनेर हामीले रोजगार दिउँ न साथीभाइलाई। र 1 वर्ष त्यहाँबाट त्यसरी रोजगारी एउटा जिल्लामा हामीले दियो भने अर्को वर्ष अर्को जिल्लामा दिने। र यसरी पनि हाम्रो अभियानको चाहिँ एउटा चाहिँ रोजगारी बढ्दै जान्छ। र ठुलो ठुलो अब सरकारको एउटा नीतिमै आउन त अब हाम्रो के छ, नीतिमै आएर नियममा ल्याउनलाई त जस्तो हाम्रो देशमा भएको खानी खजना ढुङ्गाहरू हामीले उपयोग गर्न पाउनु पर्यो, हाम्रो देशमा भएको कल कारखाना फेरि चलाउन पाउनु पर्यो, हाम्रो देशमा भएका रुखपातहरू हामीले चलाउन बेचबिखान गर्न पाउनु पर्यो, काट्न पाउनु पर्यो, र हाम्रो देशमा भएका जडीबुटीहरू हामीले बेच्न पाउनु पर्यो। यो हाम्रो नीति नियम हाम्रो विधानमा भएका कुराहरू हो नि। तर अहिले यो बिस्तारै हुने कुराहरू हो, अहिले हामीले तत्काल गर्न नसक्ने कुरा, तर यो बिस्तारै हुन्छ। तर अहिलेको लागि चाहिँ मैले तत्काल गर्नको लागि चाहिँ तपाईँ हामी सबैजना मिलेर कसरी रोजगार गर्ने भने तपाईँ हामी नै मिल्ने हो। अहिले हामी यति जम्मा भइसकेपछि अब हामी एउटा घरको परिवार भइयो। अब तपाईँको र मेरो नाता कस्तो हुनुपर्छ? तपाईँको र मेरो नाता हात र आँखाको जस्तो हुनुपर्छ। आँखामा आँसु आउँछ, हातले पुस्छ, हातमा काटेर रगत आउँछ, आँखाबाट आँसु झार्छ, आँखा रुन थाल्छ। भनेपछि तपाईँलाई चोट लाग्दाखेरि मेरो आँखामा आँसु आउनु पर्यो नि, मलाई चोट लाग्दा तपाईँको आँखामा आँसु आउनुपर्छ। र अब हामी एउटा परिवार भयौँ, र यसरी एउटै परिवार एउटै घरमा भएर अब हामी काम गरौँ र रोजगार पनि के गर्न सकिन्छ कसो गर्न सकिन्छ यहाँ बसेर सल्लाह गर्नु होला। र हाम्रो यहाँ संयोजकज्यू हुनुहुन्छ विष्णुभक्त खनाल, उहाँसँग हजुरहरूले समन्वय गर्नु होला।
र हामीले के गर्नुपर्ने, हाम्रो अभियानले केन्द्रबाट के गर्नुपर्ने र यहीँबाट के गर्नुपर्ने, यो हामी फेरि तपाईँहरूलाई भन्नेछौँ। तपाईँहरूको आशावादी छौँ, तपाईँहरूलाई हामी भरोसा दिन्छौँ र तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने हामीले आशा पनि लिएको छौँ। र अहिले आज यहाँ जति पनि मलाई आउने बोल्ने मौका दिनुभयो, अभियानको केही कुरा राख्ने मौका दिनुभयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति युवा जोडिनु भएको छ, यहाँ युवाहरूलाई कोहीसँग नडराएर सत्यको बाटोमा हिँड्नको लागि म भगवान्सँग प्रार्थना गर्दै यहाँहरूलाई शुभकामना दिँदै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। म हाम्रो नेपाल हामी नेपाली अभियानको महिला विभाग प्रमुख शोभागनको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। आज हामी तनहुँ जिल्लामा छौँ, किनभने यसरी धेरै जिल्लामा हिँडिरहेको छौँ। 2-3 वर्षदेखि लगातार हामीले यही आवाज उठाइरहेको छ, देशमा स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ, देशमा नै स्वरोजगार हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्दै हामी एउटै आवाज लिएर लगातार दिनरात खटिरहेका छौँ। यो आवाजहरू कता कता कुना कुनामा पुगे जस्तो अनुभव भइरहेको छ र धेरै खुसी लागेको छ। हामीले बोलेको कुराहरू नागरिकले सुन्न पुगिसकेको छ। अब हाम्रो देशमा केही हुन्छ, किनभने 70 वर्षको उमेरको जुन मस्तिष्कले पनि केही कामहरू गर्न नसकेको अवस्थाको नेताहरूले कुर्सी छाड्न सकेका छैन, किनभने लोभ छ, उहाँलाई पैसाको लोभ छ, पदको लोभ छ। यस्तै खालको क्रियाकलापले गर्दाखेरि देशमा अहिले भ्रष्टाचार भइरहेको छ। देशमा युवाहरू विदेशीमा बाध्य हुनुको कारण नै यहाँ व्यतिथिले हो। देशमा जति पनि कोषमा पैसा रहन्छ, अब सबै आफ्नो चाहिँ 40 लाख जति आफ्नो कार्यकर्ताहरूलाई बाँडेर उनीहरूको हाली मुहाली छ। यो सबैजना जानकारी भएको कुरा हो। हामी त्यसको विरुद्धमा छौँ। 2 करोड 50 लाख भन्दा बढी स्वतन्त्र नागरिक छ हाम्रो देशमा। हाम्रो नेपाल हामी नेपालीमा जोडिने अब उहाँहरूकोमा हामी पुग्छौँ, हामी पुगिरहेको छौँ। हामीलाई धेरै आशा छ कि 2 करोड 50 लाख नागरिक चाहिँ हाम्रो अभियानमा जोडेर यो देश परिवर्तन हाम्रो नेपाल हामी नेपाली अभियानले गर्छ भन्ने ठुलो आवाज दिँदै ज्ञानेन्द्र साई जो जुम्लाको एउटा विकट जिल्लाको युवा 29 वर्षको युवा, उहाँले अहिले जुन कि आइजिपी जस्तो मान्छेहरूसँग चाहिँ टक्कर लिन सक्छ, मन्त्रीहरूसँग टक्कर लिन सक्ने क्षमता भएको जस्तो अब हाम्रो देशको युवाहरूले जस्तो ज्ञानेन्द्र साईले गर्नुभएको छ, त्यस्तै आवाजहरू अब प्रत्येक जिल्ला प्रत्येक प्रदेशको युवाहरू ज्ञानेन्द्र साई जस्तो हुनुपर्छ। हाम्रो नेपाल हामी नेपाली अभियान भनेको अहिले महेन्द्रनगरमा हाम्रो अन्तर्राष्ट्रिय संयोजकज्यू कुण्डल सिंह हुनुहुन्छ। अहिले यहाँ त व्यापक हाम्रो नेपाल हामी नेपाली अभियानको मान्छेहरू हुनुहुन्छ है। तपाईँ आउनु होला, यहाँ तपाईँ आएर एकचोटि त हेर्नुहोस् त। सबै हुन त अब पार्टीकैहरू भन्छ, तर उहाँहरूले एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो हाम्रो नेपाल हामी नेपाली अभियानले मात्रै दिन्छ होइन। एकदमै धेरैभन्दा धेरै हाम्रो अभियानलाई माया गरिसकेको छ। हामी कति पनि डगमगेको छैनौँ, हामी कति पनि पछाडि हट्दैनौँ। महिलाहरूको प्रत्येक देशको महिलाहरूको पीडाहरू, महिलाहरूको जुन आवाजहरूको आवाज दिएर म प्रत्येक दिनमा आवाज दिइरहेकै छु। र यो देश अब नेतृत्व युवाले गर्नुपर्छ, युवाले नै देश बनाउने हो भन्दै अहिले जुन 60 वर्ष वृद्ध भत्ता खाएर बस्ने उमेरको नेताजीहरूलाई चाहिँ घरमा बस्नको लागि आग्रह गर्दै हाम्रो देश युवाले बनाउनु पर्छ। यो देश जस्तै अघि एकजना सरले भन्नुभयो, पाकिस्तान जसरी अब रिकभर भएर एकदम राम्रो हुँदै आइरहेको छ, त्यस्तै हाम्रो देश बनाउनु पर्छ भन्ने मलाई पनि लाग्छ। किनभने हाम्रो देशमा युवाले नै चलाउने हो, युवाहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। म प्रत्येक युवालाई साथ समर्थन दिँदै र यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। भेला आयोजक कमिटीका संयोजक 4 नम्बर प्रदेशका सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका साथीहरूलाई विजय खड्गीको तर्फबाट र हाम्रो नेपाल हामी नेपालीको युवा सहसंयोजकको तर्फबाट नमस्कार छ। आज हामी तनहुँ जिल्लामा काठमाडौँदेखि किन आयो भनेर युवा साथीहरूलाई अनौठो लाग्न सक्छ, किन आज ज्ञानेन्द्र साई आएन भन्ने पनि तपाईँहरूलाई न्यासो लाग्न सक्छ। सदा ज्ञानेन्द्र साई मात्र होइन, यहाँका युवाहरू पनि, यहाँका आमाबा दाजुभाइ दिदीबहिनीहरू पनि ज्ञानेन्द्र साई बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामी तनहुँ जिल्ला आइपुग्यौँ। तर तनहुँ जिल्लामा 4 नम्बर प्रदेशमा चितवन यता नानघाटदेखि लिएर सबै उपस्थित हुनुभएको छ। त्यो अहिले तत्काल हामीले नेपालमा मुद्दा उठाएको छु, भ्रष्टाचारको विरुद्ध भनेर साथीहरूले राख्नु भएको छ। तर भ्रष्टाचार विरुद्ध मात्र होइन, अहिले नेपालमा एमसिसी पास गर्नुको लागि यी 5 नेताहरू तयारी भएर बसेका छन्। यो एमसिसी
सबैतिर मिडियामा आउँदा पनि हामी नेपाली जनताहरूले कतिले मिडिया हेर्दैनन्, कतिले राजनीतिक दलको साइड उहाँहरूको संश्लेषण र उहाँहरूको विचार बुझेर उहाँहरू लागिरहनु हुनुहुन्छ। त्यो कार्यकर्ता भन्दा पनि सबभन्दा पहिला हाम्रो नेपाल रहनुको लागि हाम्रो नेपाल हामी नेपाली रोडमा आइरहेका छौँ। यो किन आयो भन्ने पनि कुराहरू हुनसक्छ। यो कुराहरू कसैलाई राख्नु छ भने यो माइक एकछिनपछि हामी हस्तान्तरण गरिदिन्छौँ र अन्तर्क्रिया पनि गर्नु हामी यहाँ तनहुँ लागेका छौँ। हामीले यदि एमसीसी खारिज गर्नु सकेन भने आज हामी यहाँ जसरी भेला भएको छ यो भेला हुने हाम्रो कुनै पनि उद्देश्य हुँदैन। किन भन्दाखेरि आज हामीले भेला कार्यक्रम आन्दोलन गर्दा नेपाली प्रहरीले बुट हान्छन् भने, नेपाली सेनाले गोली चलाउँछन् भने भोलि भारतीय सेना र हामीलाई बुट मात्र होइन गोली चलाउँदा पनि नेपाली सेना र प्रहरीले केही पनि गर्नु नसक्ने त्यस्तो सम्झौता गरेको छ। यो सम्झौताको विरुद्धमा पनि हामी जस्तो सुकै कदम चलाउनुको लागि जस्तो सुकै लडाइँ लड्नु पनि तयार भएर जन्मेको यो हाम्रो नेपाल हामी नेपाली हो। त्यो भएको हुनाले यहाँ मलाई खुसी लागिरहेछ। अहिले नेपालमा मेरो दण्ड भनेको के हो भन्दा युवाहरू हो। किन त्यही पनि देखिरहेको छु यो तनहुँ जिल्लामा पनि सायद काठमाडौँमा भन्दा पनि युवाहरू धेरै देखियो मैले। कसरी भन्दा काठमाडौँमा युवाहरू विदेश प्लान भएका छन्। भर्खरै विदेश बस्ने साथीहरूले पनि राख्नुभयो हामी विदेशमा बसेर यस्तो 53 डिग्रीमा काम गर्छौँ तर नेपालमा गर्न सकेन। किनभने नेपालमा नेपाल सरकारले नेपाली जनतालाई उद्योग खोल्न दिएको छैन। उद्योग खोल्दाखेरि विभिन्न बहानाले विभिन्न कारण देखाएर मजदुरहरूलाई उठाउने र राजनीतिक दलहरूले आन्दोलनमा उभिएर मजदुर उद्योग डुबाउने कामहरू गरेका छन्। हामीले देखिरहेका छौँ हिजो एउटा हितौडा उद्योगमा कयौँजना हाम्रो कर्मचारीहरू हुनुहुन्थ्यो, कयौँ जनताहरूले रोजगार पाएका थिए। जुन हितौडामा विभिन्न उद्योगहरूमा काम हुँदा पनि त्यो उद्योगहरू आज 10 वर्ष जनयुद्धको नाममा लुटेर खाइए। हेर्नुहोस् त्यो लुट्दा पनि युवाहरू लड्ने क्षमता किन भएन भन्दाखेरि हामीलाई विभिन्न राजनीतिक दलले कुनैलाई मजदुर सङ्गठन, कुनैलाई किसान सङ्गठन, कुनैलाई युवा सङ्गठन, कुनैलाई विभाग बनाएर चाहिँ हामीलाई विभिन्न दलमा फसाएर जुन यो 5 नेताहरू जबसम्म हामीले यो 80 वर्ष कटेका राजनीतिक दलका नेताहरूलाई नेपालबाट हामीले सन्यास दिनु सकिँदैन, यिनीहरूलाई राजनीतिक दलबाट हटाउन सक्दैन। युवा नेता नजन्मेसम्म यो भ्रष्टाचारको अन्त्य हुँदैन। किन भन्दाखेरि यिनीहरूले भ्रष्टाचार किन भयो तर हामीले नि गर्नु दिइरहेका छौँ। कसरी भन्दाखेरि हामीलाई जुनसुकै ठाउँमा जाँदा पनि अति आवश्यकता हुन्छ 500 रुपियाँ दिन्छु मेरो काम गरिदिनु भनेर हामी हतार घर फर्किन्छ। यो कारणले भ्रष्टाचार भएका हुन्। आज 500 रुपियाँ खुवाउँछु भने भोलि 1000 रुपियाँ दिनुपर्ने आवश्यकता हुन्छ, पर्सि 2000, 3000, 4000। यसको विरुद्धमा हाम्रो नेपाल हामी नेपालीले खबरदार गर्दैछौँ। यदि हामी सक्षम भएर कार्यालयमा जानुको लागि हाम्रो विभिन्न वडामा युवाहरू खडा गर्नुको लागि हामी युवाहरू जन्मेका छौँ। यदि यिनीहरूले युवा खडा गर्दा पनि मान्दैन भने यो नेपालमा सबै आम नेपालीहरू उठेर कार्यालयमा कुन काम हुँदो रहेछ कुन हुँदैन उहाँहरूलाई खबरदार गर्नुको लागि युवाहरूको आवश्यकता छ। त्यति मात्रै होइन, अब धेरै वक्ताहरू भएको हुनाले म थोरै समय लिएको छु। अब आउने चुनावमा साँच्चै हामीले एउटा खबरदार गर्नुपर्छ। कुनै पनि हाम्रो वडा कार्यालयमा वडा अध्यक्ष लड्छन् भने उसले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाएर मात्रै वडा अध्यक्ष लड्नु पाउनुपर्छ। त्यस्तै महानगरपालिकामा मेयर लड्ने हो भने त्यो जो मेयर लड्छन् हाम्रो सङ्गठनकै होस् पार्टीकै होस्, कुनै पनि पार्टीमा बा आमा दाजुभाइ हुनुहुन्छ भने तपाईँहरूले पनि खबरदार गर्नुहोस्। तपाईँको सम्पत्ति कति छ, यो महानगरपालिकाभित्र यति सम्पत्ति छ भनेर विवरण देखाएर यो विवरण देखाउनुको लागि हामी नेपाली हाम्रो नेपालले यो आह्वान गर्दैछौँ कि यिनीहरूले यदि विवरण बुझाउँदैन भने यिनीहरूलाई खबरदार गर्नुपर्छ। यदि खबरदार गरेन भने भ्रष्टाचार अझै पनि बढिन्छ। त्यो भ्रष्टाचारको विरुद्धको लड्नुको लागि हामी युवाहरू एक ठाउँमा बस्नुको लागि आह्वान गर्दछु। हस्त, धन्यवाद।